हेलो फ्रेन्ड्स, वेलकम टु लर्नर्स क्लब। मेरो अभिवादनसँगै सबैलाई आज पनि यो क्लासमा स्वागत छ र आज हामी गर्छौं विड्थ अफ सेन्ट्रल म्याक्सिमा, डिफ्र्याक्सन ग्रेटिङ, रिजल्भिङ पावर र डिफ्र्याक्सनका केही सर्ट क्वेशन्स र इम्पोर्टेन्ट न्युमेरिकलमा युज हुने ट्रिक्सदेखि लिएर केही न्युमेरिकल प्रोब्लम सल्भ गर्छौं। विड्थ निकाल्नको लागि चाहिँ अब एउटा स्प्लिट छ भनेर भनौं हैन, एउटा सोर्स छ। यो स्प्लिटको जुन बीचबाट स्क्रिनको हाम्रो पी भन्ने पोइन्टमा यदि इन्टरफेरेन्स हेरेका छौं भने त्यहाँनिर हामीले डार्क छ कि ब्राइट छ भनेर हेरेका छौं भने यहाँबाट बनाउने एंगल थीटा हो। अनि हामीलाई के थाहा छ, डी sin थीटा भनेको हामीले निकालिसकेका छौं। अब हामीले यहाँनिर के गरौँ भन्दाखेरि यदि यो पोइन्टमा डार्क बन्छ, यो पोइन्टमा डार्क बन्छ भने यसरी, अनि यो पोइन्टमा पनि डार्क बन्ने भयो भनेको यो बीचको के हो, सेन्ट्रल म्याक्सिमाको रिजन हो नि। यो सेन्ट्रल म्याक्सिमाको रिजन हो। अनि यहाँ डार्क भयो, अनि फेरि ब्राइट होला, अनि फेरि डार्क होला हैन, अनि फेरि ब्राइट होला, अनि फेरि डार्क होला, यस्तो होला। भनेपछि यसको विड्थ भनेको यो हामीलाई थाहा पाउन मन लाग्यो भने के गर्नु पर्यो, यो पोइन्ट र यो पोइन्टको हामीले यो थीटाको रेफरेन्समा, यता थीटा भएपछि यता पनि थीटा हो, एंगुलर विड्थबाट निकाल्न सक्छ कि सक्दैनौं। थीटा यहाँनिर कति हुन्छ, थीटा यहाँनिर कति हुन्छ भनेर कम्पेयर गर्यो भने यति डिस्टेन्समा हामीले y भनेर मान्दियौं, यतिलाई y भनेर मानौं। अब यहाँ फिगरबाट हामीले अघि के लेखेका थियौं, d sin थीटा इक्वल्स टु यो पोइन्ट कहाँनिर हुन्छ, जहाँनिर n ल्याम्डा, n को भ्यालु कति हुन्छ, 1 हुन्छ भनेको फर्स्ट त्यो यहाँनिर डार्क हुने हो नि त, डार्क फ्रिन्ज बन्ने हो भनेपछि डार्कको लागि के कन्डिसन भयो, इक्वल पाथ डिफरेन्स इक्वल्स टु ल्याम्डा युज गर्नु पर्यो यसमा, हो किन। भनेपछि यो sin थीटा भनेको के लेख्न पाइयो रे, थीटा लेख्न पाइयो भनेपछि थीटा भनेको कति रहेछ, ल्याम्डा बाइ t पाइयो कि पाइएन, पाइयो नि। अनि यहाँबाट अब यो फिगरबाट राइट एंगल हो, यहाँबाट हेरौं tan थीटा इक्वल्स टु कति हुन्छ, tan थीटा इक्वल्स टु y बाइ यो स्लिट र स्क्रिनको सेपरेसन d भनेर भन्दियौ, कति हुने भयो, y बाइ d भयो। यसको यो हाइट चाहिँ d छ हैन। भनेपछि यहाँबाट पनि tan थीटा के हुन्छ, स्मल एंगलको लागि थीटासँग बराबर हुन्छ। भनेपछि थीटा इक्वल्स टु y बाइ क्यापिटल D भयो। यहाँबाट के भयो, ल्याम्डा बाइ d भयो थीटा। भनेपछि यो दुईटा इक्वेट गराइदिन पाइन्छ। ल्याम्डा बाइ d इक्वल्स टु y बाइ d हामीले निकाल्नु पर्ने के हो, y निकाल्नु पर्ने हो किन। भनेपछि y भनेको कति आयो त, ल्याम्डा d बाइ d। तर हाम्रो सेन्ट्रल म्याक्सिमाको विड्थ कति हो, यता y उता y भनेपछि विड्थ अफ सेन्ट्रल म्याक्सिमा कति आउँदो रहेछ, 2y हो किन, भनेको 2 ल्याम्डा d बाइ d। इन्टरफेरेन्समा फ्रिन्ज विड्थ कति आयो, ल्याम्डा d बाइ d। यसमा सेन्ट्रल म्याक्सिमाको विड्थ कति आयो, 2 ल्याम्डा d बाइ d, 2 टाइम्स हुने भयो। अब यिनीहरुको यो युनिटहरु चाहिँ यसमा डिस्टेन्स बिट्विन स्लिट र उनै भयो, स्क्रिन नै भयो। तर यो d भनेको इन्टरफेरेन्समा के थियो, दुईटा स्लिट बीचको डिस्टेन्स, तर यसमा चाहिँ यो स्लिटको चाहिँ हाइट भनौं न, यो स्लिट कति लेन्थको छ त्यो, त्यसको हाइट चाहिँ d भयो, स्मल d। यो के भयो हाम्रो विड्थ अफ सेन्ट्रल म्याक्सिमा। अब अर्को जस्तै न्युमेरिकलमा कहिलेकाहीँ सोधिन्छ भने हुन्छ, एक किसिमले के भनिदिन्छ भन्दा यतिऔं nth पोजिसनको डार्क फ्रिन्ज, डार्क पोइन्ट र अर्को nth पोजिसनको डार्क जहाँनिर हुन्छ डार्क बनेको ठाउँ, त्यहाँ बीचको चाहिँ डिस्टेन्स निकाल अथवा त्यहाँ बीचको डिस्टेन्स के गर भनेर भन्यो भने चाहिँ हामीले केबाट गर्ने भन्दा यो थीटाको रेफरेन्सबाट, थीटाको भ्यालु त हामीलाई यहाँबाट थाहा हुन्छ नि त, यस्तो कन्डिसनमा कुन यहाँनिर कुन बेला कुन राख्ने भन्ने, त्यहाँबाट थीटालाई घटाइदिने बढाइदिने गर्यो भने यसरी निस्किन्छ। त्यहाँबाट चाहिँ डिस्टेन्स निकाल्न सकिन्छ यसरी नै। यो भयो। अब हामीले के कुरा गर्यौं हामीले, ग्राफको कुरा सकियो, यो पछि विड्थ पनि सकियो। अब हामीले कुरा गरौँ डिफरेन्स के को, इन्टरफेरेन्स र डिफ्र्याक्सनको डिफरेन्स हैन, डिफरेन्स बिट्विन इन्टरफेरेन्स र डिफ्र्याक्सन। र सर्व भनौं त के हुने भयो त डिफरेन्स, सुरुमा त के हुने भयो, इन्टरफेरेन्सको लागि के चाहिन्छ, दुईटा सोर्स चाहिन्छ, हो किन, त्यही भएर दुईटा स्लिट युज गरेका थियौं। तर डिफ्र्याक्सनको लागि के हुन्छ, एउटा सोर्स चाहिन्छ, हो किन। अनि डिफ्र्याक्सनलाई के हो त भन्दाखेरि त्यही एउटा सोर्सको चाहिँ कुनै दुईटा, त्यहाँको वेभ फ्रन्टको कुनै दुईटा सेकेन्डरी सोर्सबाट आएको रेज अफ लाइटहरुको इन्टरफेरेन्स नै के हो, डिफरेन्स हो। अब फ्रिन्ज विड्थको कुरा पनि फरक पर्यो हैन, फ्रिन्ज विड्थ पनि सेन्ट्रल म्याक्सिमाको र उताको म्याक्सिमाको फरक पर्यो। अनि यसमा के हुने भयो, इन्टेन्सिटी के हुने भयो, जुन यङ डबल स्लिट एक्सपेरिमेन्ट गर्दाखेरि आएको जुन फ्रिन्जेसहरु थियो यिनीहरुको सबैको इन्टेन्सिटी एउटै हुन्थ्यो, हो किन, सबैको इन्टेन्सिटी उही हुन्थ्यो। डार्कको पनि त्यही, यो ब्राइट भयो नि, यहाँ ब्राइट यसरी यो प्याटर्नमा
यो जति ब्राइट छ यो पनि यो डार्क भएपछि यो पनि डार्क भयो भने यो जति छ यो पनि त्यति नै ब्राइट हुन्थ्यो भनेको इन्टेन्सिटी सेम हुन्थ्यो यो यङ डबल स्लिट एक्सपेरिमेन्टमा। तर डिफ्र्याक्सनमा के देख्यौँ हामीले यसरी हो के न इन्टेन्सिटीको घरबाट देख्यौँ कि देखेन यसमा एम्प्लिट्युड फरक छ यसमा एम्प्लिट्युड फरक छ यसमा एम्प्लिट्युड फरक छ भनेको आई प्रोपोर्सनल टु ए स्क्वायर हो के न इन्टेन्सिटीको फरक हो के हैन इन्टेन्सिटीको फरक भयो। अनि अर्को एउटा डिफरेन्स चाहिँ यो यङ डबल स्लिटको इन्टरफेरेन्समा र डिफ्र्याक्सनमा भनेको चाहिँ यो यसको के छ साइज सबैको विड्थ बराबर छ तर यसमा के छ सेन्ट्रल म्याक्सिमाको विड्थ फरक छ अनि अरूको विड्थ चाहिँ उयो हुन्छ अरूको फरक पर्यो भने सबैको विड्थ के भयो एउटै भएन। तर वाइडिएससी को इन्टरफेरेन्समा के हुन्छ सबैको विड्थ एउटै हुन्छ। तर क्वेसनमा हामीले के भन्छ इन्टरफेरेन्स र डिफ्र्याक्सनको अब डिफरेन्स बिट्विन लेख भनिदिन्छ बुकहरुमा पनि त्यही गरेर हुन्छ। तर खासमा यो इन्टरफेरेन्स र डिफ्र्याक्सनको डिफरेन्स भन्दा पनि मैले अघि नै भन्छु कि डिफ्र्याक्सन त के हो इन्टरफेरेन्स नै हो एक किसिमको कि तिनीहरुको डिफरेन्स भन्दा पनि यङ डबल स्लिट एक्सपेरिमेन्ट र सिंगल स्लिट डिफ्र्याक्सनको चाहिँ डिफरेन्स बिट्विन हो यिनीहरु हामीले अहिले डिस्कस गरेको चाहिँ। र अब हामी गर्छौं डिफ्र्याक्सन ग्रेडिङ। अब डिफ्र्याक्सन ग्रेडिङ भनेको के भनेर भनेछौं हामीले चाहिँ यो के हो सिंगल स्लिट डिफ्र्याक्सनको एउटा एक्जाम्पल हो। यसको प्र्याक्टिकल हामीले 12 मा पनि गर्छौं ल्याबमा गएर गरिन्छ। अब यो डिफ्र्याक्सन ग्रेडिङमा चाहिँ के युज हुन्छ भन्दा एउटा यस्तो टाइपको स्लिटको अरेन्जमेन्ट अथवा एउटा यस्तो भनौं एउटा स्केल छ हैन एउटा स्केल रुलर भन्छ नि हो यो स्केलमा डिफरेन्ट यसरी लाइन्सहरु तानेको छ हैन नम्बर अफ लाइन्स एकदम धेरै लाइन्सहरु कति लाइन्स भन्दा एउटा स्केलमा 1 cm यदि 1 cm को स्केलमा लगभग 1500 देखि लिएर 5000 सम्म लाइन्स तानिन्छ। त्यतिवटा लाइन 1 cm को स्केलमा तानियो भने हो त्यो जुन स्केल हुन्छ नि त्यसलाई चाहिँ हामीले डिफ्र्याक्सन ग्रेडिङमा युज गर्छौं। त्यसलाई चाहिँ हामीले यो एक्सपेरिमेन्टमा युज गर्छौं। अब यसलाई कसरी केलाई के भन्छ भन्दाखेरि यो जुन लाइन्स छ नि यो लाइन्स यो जुन लाइनहरु तानिएको छ यो लाइनले के को काम गर्छ यसले अपेक बडीको काम गर्छ भनेको लाइटले आफूबाट पास हुन दिँदैन र यो दुईटा लाइनको बीचमा जुन सेपरेसन छ नि यो हो यसले के काम गर्छ यसले लाइटलाई एलोज लाइट यसले लाइटलाई पास गराउँछ आफूबाट भनेको ट्रान्सप्यारेन्ट भाग हो। सो यो अपेक जुन छ अपेक भएको भागलाई चाहिँ यसलाई के भन्छ हामीले यसको अपेसिटी भनेर भन्छौं र जुन यो बीचको सेपरेसन छ जहाँबाट लाइट पास हुन सक्छ त्यसलाई हामीले के भन्छौं ट्रान्सपेरेन्सी भन्छौं। र यो जुन अपेक बडीको विड्थ छ त्यसलाई ए भनेर भन्यौं र यो जुन बीचको ग्याप छ दुईटा अपेक बडीको त्यसलाई बी भनेर भनौं भने ए र बी भनेको अपेक बडी र ट्रान्सप्यारेन्ट बडीको त्यो दुईटा स्पेसको समलाई चाहिँ के भन्छौं हामीले ग्रेटिङ एलिमेन्ट भनेर भन्छौं ग्रेटिङ एलिमेन्ट भनेर भन्छौं। यसमा चाहिने बेसिक टर्म्सहरु यिनै हुन्। र अब यतिसँगै हामीले एउटा फिगर बनाऊ। अब यसमा चाहिँ हामीले अब म्याग्निफाइड भर्जनमा बनाउनु पर्छ किनभने यो सानो बनाएर हाम्रो यहाँ देखाउन सकिदैन। र अब बनाउँदाखेरि मैले यो किसिमले बनाए तल पनि अरु होला यो चाहिँ अब पार्ट अफ डिफ्र्याक्सन ग्रेडिङको त्यो जुन रुलर युज भयो त्यसको एउटा सानो पोर्सन। अब यस्तो छ भने यताबाट सोर्स अफ लाइट आयो होला हैन यता कतै लाइटको सोर्स छ यहाँबाट लाइट निस्किएको छ हैन सबैतिर लाइट निस्किएको छ। अब यतापट्टि स्क्रिन राख्छौं हामीले यतापट्टि के राख्छौं हामीले स्क्रिन राख्छौं। अब डिफ्र्याक्सन सिंगल स्लिट डिफ्र्याक्सन गर्दाखेरि हामीले के भनेको थियो लाइट यसरी गएर यहाँ बीचमा गएर कन्भर्ज हुन सक्छ अथवा यो यसरी यति पार्ट चाहिँ के बनाउँछ यति पार्ट चाहिँ सेन्ट्रल म्याक्सिमाको रिजन हो किन अलिकति बेन्ड भएर गएर यो बीचको रिजनलाई चाहिँ यति सेन्ट्रल म्याक्सिमाको रिजन हो भनेको यहाँ ब्राइट हुन्छ र यो भन्दा माथि चाहिँ अनि त्यो पालै पालो के हुन्छ डार्क ब्राइट गरेर प्याटर्न बनाउँछ किन इन्टेन्सिटी के हुन्छ घट्दै जान्छ भनेर भनेका छौं। अब यसमा चाहिँ के हुन्छ भनेर यसमा चाहिँ के हुने भयो भन्दाखेरि लाइट रेजहरु मानौ यसरी योसँग थीटा एंगल बनाएर यसरी गएको छ हैन
त्योसँग ठिट्टा एंगल बनाएर यसरी गएको छ। अब हामीले यहाँ पनि के गर्नु पर्यो, हामीले यहाँ पनि एउटा के राखिदिनु पर्यो, कन्भेक्स लेन्स राखिदिनु पर्यो हैन। एउटा पोइन्टमा त हामीले कन्भर्ज गराउनु पर्यो नि त। भनेपछि एउटा कन्भेक्स लेन्स यसरी राख्दैछौँ, एउटा कन्भेक्स लेन्स यसरी राख्दैछौँ भनेपछि यो कन्भेक्स लेन्स त के गराउनु भयो त भन्दा एउटा कुनै पोइन्टमा लगाएर कन्भर्ज गराउनु भयो। एउटा कुनै पोइन्टमा मानौ यो P भन्ने पोइन्टमा कन्भर्ज गरायो। यहाँ बीचमा त सेन्ट्रल म्याक्सिमा बन्न पर्ने छ, त्यो बनिहाल्छ। त्यो पछि चाहिँ अर्को P भन्ने पोइन्टमा कन्भर्ज गरायो भनेपछि अब एल लेन्सलाई यहाँ भन्ने यसलाई के भनेको छौँ हामीले, यति ए हो कि हैन, अनि यति के हो फेरि बी हो कि हैन। अपेक बडीलाई ए भनेर भन्यो, ट्रान्सपेरेन्ट भएको स्पेसलाई चाहिँ के भनेर भन्यो, बी भनेर भन्यो। यो के हो, लाइन हो, त्यहाँको लाइन लाइन यो बीचको स्पेसिङ भनेपछि यो दुईटाको समलाई ए प्लस बी भनेको यसलाई के भन्छ भने ग्रेटिङ एलिमेन्ट भनेर भन्छौँ। अब हामीलाई कुनै दुईटा कन्सिक्युटिभ हैन, यो लाइन पछि यो लाइन, यो लाइन पछि यो लाइन छ, यसरी हेर्दाखेरि एउटा के गरौँ भन्दाखेरि यसलाई चाहिँ यसरी यसरी देखाउँ, यसरी यो अपेक अनि फेरि ट्रान्सपेरेन्ट अनि फेरि अपेक अनि फेरि ट्रान्सपेरेन्ट अनि फेरि अपेक छ हैन, यसरी देखाउँ। अब यहाँबाट यसरी रे अफ लाइट गयो हो कि यो कति एंगल बनाएर थीटा, फेरि यहाँबाट अर्को रे अफ लाइट यसरी गयो किन यो होरिजोन्टलसँग कति थीटा बनाएर हो। भनेपछि हामीलाई के थाहा छ, यो भनेको ए प्लस बी हो, यति डिस्टेन्स, यसको ए यसको बी विड्थ, यो डिस्टेन्स ए प्लस बी हो, यो थीटा हो भनेपछि यहाँबाट यसरी परपेन्डिकुलर तान्यो भने यो एंगल पनि के हुन्छ, थीटा हुन्छ, यो पनि थीटा हुन्छ। भन्नुको मतलब यो पाथ डिफरेन्स यति के हो, पाथ डिफरेन्स हो नि, यो कुनै एउटा पोइन्टमा पुग्नको लागि यसले ट्राभल गर्ने डिस्टेन्स र यसले ट्राभल गर्ने डिस्टेन्समा यति फरक हो कि यति बढी हो। यो यहाँबाट जाने लाइटले यति बढी ट्राभल गरेको भनेपछि यो पाथ डिफरेन्स हो। यो पाथ डिफरेन्स कति आउँछ, यो साइन थीटा ट्रिग्नोमेट्रिक रेशियो लिग्यो भने यो ए प्लस बी यता डिस्टेन्स छ भनेपछि यो पाथ डिफरेन्स कति आउने भयो यहाँनिर, ए प्लस बी साइन थीटा आउने भयो हो, ए प्लस बी साइन थीटा आउने भयो भनेपछि अब यो ए प्लस बी साइन थीटा हो भने यहाँबाट गएको रे र यहाँबाट गएको रे यो पोइन्टमा गएर कन्भर्ज हुँदाखेरि यदि यिनीहरूको पाथ डिफरेन्स, इफ पाथ डिफरेन्स यहाँ ल्याम्डा रहेछ भने हेरौँ है, यदि पाथ डिफरेन्स यहाँ ल्याम्डा रहेछ भने यहाँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ कि डिस्ट्रक्टिभ, त कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ। किन भन्दा हामीले अगाडि स्लिट डिफ्र्याक्सनमा के गरे, यस्तोमा पुरै स्लिट थियो, यहाँ भनेको यो डी डिस्टेन्स थियो भने त्यो डी को भाग पुरै स्लिट थियो, त्यही भएर यहाँ र यहाँबाट गएको रे अफ लाइट चाहिँ बीचमा हामीले यसले यसलाई हरेक पार्टले माथिको पार्टले तलको पार्टलाई क्यान्सल गर्छ भनेर भनेको। तर यहाँ त यहाँबाट त लाइट जाँदैन नि त, लाइट त यतिबाट मात्र जाने हो भनेपछि यहाँ माथिबाट यो माथि भनेको यो अपेक अब्जेक्टको ठ्याक्क जस्ट तलबाट, अपेकबाट त जाँदैन, यहाँबाट बेन्ड भएको लाइट र यो अपेक लाइनको ठ्याक्क जस्ट तलबाट बेन्ड भएको लाइनको त यति ए प्लस बी डिस्टेन्स छ भने यिनीहरूको पाथ डिफरेन्स यहाँ ल्याम्डा भयो भने यहाँको र यहाँको लाइटहरू के हुन्छ, त्यहाँ गएर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ। भनेपछि यदि यो ए प्लस बी साइन थीटा इक्वल्स टु यहाँ ल्याम्डा भयो भने यो के हुने भयो, ब्राइट फर्म्स ब्राइट फ्रिन्ज एट पी, पीमा गएर के गर्ने भयो त ब्राइट स्पट बनाउनु भयो। त्यस्तै गरी यतापट्टि पनि अर्को पी डैश भन्ने पोइन्ट होला, त्यहाँ ब्राइट बनाउनु भयो। फेरि अनि यहाँ सर्टेन रिजन यसको ब्राइट होला, यसको इन्टेन्सिटी के हुन्छ त्यही हुन्छ, त्यो पछि फेरि डार्क, त्यसपछि अलि टाढा फेरि ब्राइट। कति अब अलि टाढा भने कतिमा, यदि पाथ डिफरेन्स यहाँ सुरुमा ल्याम्डा थियो अब 2 ल्याम्डामा हो किन, अर्कोचोटि 3 ल्याम्डामा भनेपछि हामीले पाउन नै पाइन्छ। त्यो यसरी राख्यौँ हामीले डिफ्र्याक्सन ग्रेटिङको त्यो रुलर र बाहिर यता अगाडिबाट लेजर लाइटलाई यसरी बाल्यौँ भने त्यो बोर्डमा देखायौँ भने कस्तो खाले अब्जर्भेसन पाउँछौँ भन्दा हामीले यहाँ सेन्ट्रल म्याक्सिमामा चाहिँ अलि ठुलो खालको ब्राइट बनेको हुन्छ हैन, अलि ठुलो साइजको भन्छ र अलि यता टाढा गएपछि अलि सानो साइजको अनि सानो साइज भनेको इन्टेन्सिटी अलि कम, यसको इन्टेन्सिटी अलि कम, यसको इन्टेन्सिटी अलि कम भन्छ। अनि अझै यता गएपछि यसको इन्टेन्सिटी अलि कम भन्छ, अझै यता गएपछि इन्टेन्सिटी अनि अलि टाढाको देखिन छोड्छ। यो चाहिँ यसको एक्सपेरिमेन्ट गर्दा पनि देखिन्छ र यसको थ्योरीमा यति मात्र हो, खासै केही छैन। ए प्लस बी यसको पाथ डिफरेन्स यहाँ ल्याम्डा हुँदाखेरि चाहिँ
हाम्रो ब्राइट फ्रिन्ज भन्छ भनेर हामीले गर्छौं। र थोरै चाहिँ यहाँ डिफ्रेक्सन ग्रेटिङकै अलिकति कुरा गरौँ फेरि। यो डिफ्रेक्सन ग्रेटिङमा जुन यो हामीले कुरा गर्यौं नि a प्लस b को यति सेपरेसन भयो हैन, यो लेन्थ a प्लस b भयो, बीचमा सेपरेसन छ, यसरी अपेक अब्जेक्टहरु छ। अब यहाँनिर एउटा नम्बर अफ लाइन्सको कुरा ल्याउँ। इफ n be the number of lines per cm, भन्नुको मतलब एक cm मा यदि n नम्बर अफ लाइन्स छन् भने, n नम्बर अफ लाइन्स छन् भने अब यहाँबाट हामीले के लेख्न सक्छौं भन्दाखेरि a plus b equals to 1 by n cm, a plus b equals to 1 by n cm। अब यो कसरी लेख्यौं भन्दाखेरि यहाँ हेरौँ त, यो भन्नुको मतलब n नम्बर अफ लाइन्स बराबर 1 cm हो किन भनेको 1 नम्बर अफ लाइन, यसलाई उल्टाएर लेख्दाखेरि 1 नम्बर अफ लाइन भनेको कति हुन्छ 1 by n cm हुन्छ कि हुँदैन, हो नि बा। अब 1 नम्बर अफ लाइन भनेको एउटा लाइन यहाँबाट यो लाइन त यति हैन, अर्को लाइन त यहाँ छ भनेको यो लाइनबाट यो लाइन अर्को लाइन स्टार्ट हुनसम्म कति डिस्टेन्स छ, a plus b डिस्टेन्स छ भनेपछि 1 नम्बर अफ लाइन भनेको कति a plus b इक्वल्स टु कति रहेछ 1 by n cm हो। यो पनि युज गर्न सकिन्छ। र यो cm मा छ, हामीले अब यसलाई इन्चमा पनि युज गर्न सक्छौं। 1 इन्च भनेको चाहिँ 2.4 cm हुन्छ। क्याल्कुलेसन गर्दाखेरि 1 इन्च भनेको 2.4 cm निस्किन्छ। यहाँबाट इन्चमा कहिलेकाहीँ दियो भने नि कन्भर्ट गरेर पर इन्च दियो अथवा के गर्यो भने गर्न सकिने भयो। अब यो पछि हामी के गर्ने भनेर रिजल्भिङ पावर। हाम्रो टपिक रिजल्भिङ पावर। के हो त रिजल्भिङ पावर? रिजल्भ भनेको के हो? रिजल्भ गर्नु भनेको छुट्टाउनु, डिजल्भ गर्नु भनेको के घोल्नु मिसाउनु, रिजल्भ गर्नु भनेको छुट्टाउनु। अब कस्तो छुट्टाउनु? मानौ राति महेन्द्रहरुमा छु, म यसो डिलमा बसिरहेको छु, टाढा अलि टाढाबाट केही सुनसान छ हैन, अलि टाढाबाट एउटा बत्ती बाल्दै एउटा केही भेहिकल मतिर आउँदैछ भने अब म त्यहाँ बसिरहेको छु, ओहो बाइक आएछ के हो, लिफ्ट माग्नु पर्यो, घर जानु पर्ने छ मलाई, लिफ्ट माग्नु पर्यो भन्छु म। अनि त्यो बिस्तारै नजिक आउँदै जान्छ। अनि अलि नजिक आएछ मैले के देख्छु भन्दाखेरि, मैले त के देखेँ रे भन्दा त्यो त एउटा मात्र हेडलाइट देखेको मैले, अब दुईटा देखेँ, अब दुईटा देख्न थालेँ। अझै नजिक आउँदा राम्रोसँग यो त दुईटा हेडलाइट रहेछ भने ओहो यो त बाइक हैन रहेछ, कार रहेछ, यसले मलाई रोक्दैन होला, लिफ्टमा आएर काम छैन भन्ने मलाई लाग्यो। अब मैले त्यो सुरुमा एउटा मात्र देख्ने हेडलाइट र पछि त्यही हेडलाइट दुईटा देख्ने, कसरी भयो त भन्दाखेरि त्यो जति डिस्टेन्स टाढा हुन्छ हाम्रो आँखा अथवा कुनै अप्टिकल इन्स्ट्रुमेन्टलाई टाढाको चिजलाई छुट्टाउनलाई, यो दुईटा हो भनेर छुट्टाउनलाई त्यहाँ हेडलाइट के थियो, यसरी दुईटा छुट्टै हेडलाइट के भयो, यसरी ओभरल्याप भए जस्तो भएर एउटै बनाए जस्तो भयो नि, एउटै बनाए जस्तो हामीलाई लाग्यो भनेको यो एउटा हैन, यो यस्तो ओभरल्याप भएर यो दुईटा हो भनेर छुट्टाउनलाई हाम्रो आँखाको के राम्रो हुनुपर्छ, रिजल्भिङ पावर राम्रो हुनुपर्छ। भनेको जति टाढा हुँदाखेरि हामीले छुट्टाउन सक्यौं, जति टाढा छ त्यो जति टाढामा हामीले छुट्यायौं त्यति हाम्रो के हो रिजल्भिङ पावर राम्रो हो भनेर भनौं। र अब यो दुईटा यसरी सेपरेट बडी एउटै ओभरल्याप भएर एउटै हो जस्तो देखियो किन। अब हाम्रो आँखाको फरक हुन सक्छ, त्यो रिजल्भिङ पावर कुनै अप्टिकल इन्स्ट्रुमेन्टको फरक हुन सक्छ। जस्ट यसको मिनिङ चाहिँ के हो भन्दाखेरि दुईटा डिफरेन्ट बडीलाई चाहिँ यो डिस्टिंक्ट अब्जेक्ट हो, यसको बीचमा सेपरेसन सर्टेन सेपरेसन छ भनेर छुट्याउन सक्ने रिजल्भिङ पावर हो। अब यो रिजल्भिङ पावरमा एउटा रेले क्राइटेरियन भन्ने छ, रेले भन्ने साइन्टिस्टले फिजिसिस्टले दिनुभएको यसमा थोरै के कुरा छ भन्दाखेरि जस्तै सुरुमा यो छुट्टा छुट्टै हुने केस, यो ओभरल्यापिङ हुने केस र यो एउटै हो भनेर जुन भन्छौं त्यो के को आधारमा भन्छौं भन्दाखेरि जुन योबाट निस्किने लाइटहरु छ यो एउटै हो भनेर देखिदाखेरि हाम्रो कस्तो प्याटर्न हुँदो रहेछ भन्दा यसको डिफ्लेक्सन हेर्दाखेरि चाहिँ यदि यस्तो हो भने प्याटर्न यस्तो थियो भने यो एउटाको भयो अनि अर्कोको
भनेको यसको म्याक्सिमा चाहिँ यसरी एउटै हो जस्तो ओभरल्याप भएर यसको यो दुईटा छुट्टी होइन कि एउटै हो जस्तो देखियो। यो भनेको के हो? यो भनेको एउटै देखिने भनेको नट डिस्टिङ्क्ट, यो छुट्टा छुट्टी होइन भनेर थाहा नपाउने केस हो कि नि। यो नट रिजल्भ, यसलाई रिजल्भ नभएको अवस्थाको चाहिँ यस्तो हुँदो रहेछ ग्राफ। अब जस्ट रिजल्भ भयो भने कस्तो हुन्छ रे भन्दाखेरि यो यसो भयो। अनि अर्कोको चाहिँ यो यसको म्याक्सिमा जहाँ छ नि, यसको म्याक्सिमा जहाँ छ नि, अर्कोको मिनिमा त्यहाँ परोस् रे के। यसरी यो अलि यतापट्टि कचाको चुक भयो। यसको म्याक्सिमा यहाँ छ, यसको मिनिमा यहाँ छ कि छैन यतापट्टिको, अनि यसको म्याक्सिमा यहाँ छ, यसको म्याक्सिमा यहाँ छ भनेपछि यसको मिनिमा यसरी यहाँ होस् भनेको यो के हो भन्दाखेरि रेले क्राइटेरियन हो। यसमा चाहिँ के हुँदो रहेछ भन्दा जस्ट रिजल्ट भनेको ग्राफ चाहिँ यस्तो हुन्छ। एउटाको म्याक्सिमम अर्कोको मिनिमा र अर्कोको म्याक्सिमममा त्यो सुरुको मिनिमा पर्यो भने यो भनेको हाम्रो जस्ट रिजल्ट वाला केस भयो। र अर्को चाहिँ टोटली रिजल्ट भनेको एकदम राम्रोसँग छुट्यो भने के हुने भयो, एउटा यसरी अर्को यसरी छुट्यो नि भयो, यसरी गर्न सक्यो। अथवा भने यसमा ओभरल्यापिङको कुरा भयो नि, केही पनि कुरा भयो नि, दुईटा छुट्टा छुट्टै हो भनेर थाहा पाउन सक्यो। भनेपछि रियली क्राइटेरियन भनेको चाहिँ के रहेछ भन्दा जस्ट रिजल्ट भएको कन्डिसन चाहिँ रियली क्राइटेरियन रहेछ। अब हामीले यहाँ एउटा कुरा जानौँ, लिमिट अफ रिजोल्युसन भन्ने। लिमिट अफ रिजोल्युसन भनेको चाहिँ त्यो दुईटा बडी जुन छ नि, सर्टेन डिस्टेन्स टाढा हामी छौँ होइन, यो दुईटा बडी चाहिँ यो दुईटा बडी बीचको मिनिमम डिस्टेन्स, यो दुईटा बडी बीचको मिनिमम सेपरेसन, जहाँ जुन सेपरेसनमा चाहिँ हामीले यो दुईटालाई छुट्टा छुट्टै हो भनेर छुट्टाउन सकौँ। एकदम यहाँ र यहाँ छ भने त हामीले ठ्याक्कै टाढाबाट हेर्दा नि यो दुईटा छुट्टै हो भनेर देखाउन सक्छौँ। तर यसलाई नजिक ल्याउँ, यसलाई नजिक ल्याउँ, यसलाई नजिक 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 ल्याउँ, यति नजिक ल्याउँ कि यिनीहरू दुईटा छुट्टै हुन् भनेर छुट्टाउन सकौँ। त्यो मिनिमम डिस्टेन्स जहाँ चाहिँ छुट्टिन्छ नि दुईटा छुट्टा छुट्टी भनेर हो, त्यसलाई के भन्छ हामीले, त्यो मिनिमम डिस्टेन्सलाई चाहिँ लिमिट अफ रिजोल्युसन भनेर भन्छौँ। अब यो लिमिट अफ रिजोल्युसन जति के भयो, जति कम भयो हो कि यो जति कम भयो हाम्रो रिजल्भिङ पावर त्यति बढ्यो। भनेको जति नजिक हुँदा हामीले यो छुट्टै हो भनेर देख्न सक्छौँ। हामी टाढा छौँ होइन, टाढा छौँ, जति नजिक राख्यो यसलाई हामीले अझै छुट्याइराख्यो, ठाउँमा छुट्याइराखेको छुट्टा छुट्टी हो भनेर। दुईजना साथी म यहाँ छु, अर्को मेरो साथी यहाँ छ, मैले देख्नै सकिनँ ल, म चस्मा लगाउने खाली मान्छे परेँ अथवा मेरो आँखा अलिक कमजोर भयो, भन्नुको मतलब मेरो रिजर्भिङ पावर अलिक कम छ भने मैले छुट्याउनै सकिनँ त्यो दुईटा छुट्टा छुट्टी भनेर। तर त्यही डिस्टेन्स टाढा बसेर त्यो अर्को मान्छेले छुट्याइदियो भने होइन त्यो त छुट्टा छुट्टी छ देखिरहेको छु मैले भनिदियो भने त्यसको मतलब के हो भन्दा यो त्यो अर्को मान्छेले यो डी थोरै हुँदा पनि के गर्न सक्यो, यसलाई रिजर्भ गर्न सक्यो नि, भनेको त्यसको आँखाको रिजर्भिङ पावर बढ्यो, त्यसको आँखाको रिजर्भिङ पावर बढ्यो। अब हामीलाई कस्तो अप्टिकल इन्स्ट्रुमेन्ट चाहिन्छ, टेलिस्कोप या युज गर्यो, माइक्रोस्कोप भन्ने युज गर्यो, तिनीहरूको रिजल्भिङ पावर जति धेरै भयो हामीलाई त्यति राम्रो। भन्नुको मतलब जति नजिकको डिस्टेन्सलाई तिनीहरूले नजिक भएको अब्जेक्टलाई तिनीहरूले छुट्याउन सक्यो, रिजर्भ गर्न सक्यो, त्यति नै तिनीहरू बढी युजफुल हो, तिनीहरू बढी इफिसियन्ट हो कि भनेपछि। अब हामीले यहाँनिर थोरै कुरा गरौँ रिजल्भिङ पावर। हामीले फर्मुला मात्र जानौँ, एउटा माइक्रोस्कोपको र अर्को टेलिस्कोपको। अब माइक्रोस्कोपमा चाहिँ कुनै अब्जेक्ट यहाँ छ होइन, कुनै अब्जेक्ट यहाँ छ भने यसले यसरी रे अफ लाइटहरू निकाल्यो भनेर भनौँ, रे अफ लाइट निकाल्यो, माथिबाट हामीले अब्जर्भ गरेका हौँ। यो बनेको एङ्गल यदि थीटा हो भने यो अब्जेक्ट छ यहाँ, अनि माथिबाट अब्जर्भ गरेका छौँ। अब यसमा चाहिँ डिस्टेन्स जुन हामीले के भनेका छौँ, लिमिट अफ रिजोल्युसन, ती जुन हुन्छ रिजल्भिङ, यसको लिमिट अफ रिजोल्युसन, यसको भ्यालु चाहिँ ल्याम्डा बाई 2 म्यु साइन थीटा भनेर हुन्छ। अब हामीलाई के थाहा छ भन्दाखेरि यो अब गरेर आएको लामो थ्योरीबाट आएको हो, हामीलाई त्यो थ्योरी चाहिँदैन, हामीलाई मात्र फर्मुला याद भयो। अब यो फर्मुला कसरी आयो भनेर नजाउँ त्यो त।
अब यो फर्मुलाबाट रिजर्भिङ पावर कसरी निकाल्ने भनेरतिर जाउँ। अब हामीले के भनेका छौँ, रिजर्भिङ पावर र यो डी को बीचमा कस्तो रिलेसन हुन्छ। डी भनेको के हो, लिमिट अफ रिजोल्युसन भनेको दुईटा अब्जेक्ट कति नजिकसम्म राख्दाखेरि हामीले तिनीहरूलाई डिस्टिंक्ट अब्जेक्ट हो भनेर छुट्याउन सक्छौँ। अब जति नजिकसम्म राख्दाखेरि जति नजिक तिनीहरू जति नजिक ल्यायो हामीले यदि छुट्याउन सक्यौँ भने हाम्रो रिजर्भिङ पावर के हो, बढी हाई हो कि होइन। यो जति कम भयो यो त्यति के हुँदो रहेछ, बढी हुन्छ। भनेको यो के रहेछ, इन्भर्सली प्रोपोर्सनल रहेछ। भनेपछि रिजर्भिङ पावर भनेको के गरिदिनु पायौँ, 1/d कन्स्टेन्ट 1 होला। भनेपछि इक्वल्स टु यो भनेको 2 म्यु sin थीटा बाई ल्याम्डा। रिजर्भिङ पावर अफ माइक्रोस्कोप कति रहेछ त, 2 म्यु sin थीटा बाई ल्याम्डा। अब म्यु भनेको रिफ्र्याक्टिभ इन्डेक्स हैन, मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स। sin थीटा भनेको यो एंगलको साइन भयो। अनि ल्याम्डा भनेको लाइटको वेभलेन्थ भयो। यो के, अब यहाँबाट लाइट यसरी माथितिर गयो हैन, यो के हो, अब्जेक्टिभ हो माइक्रोस्कोपको। भनेपछि यो म्यु sin थीटालाई हामीले के पनि भन्छौँ भन्दा न्यूमेरिकल एपर्चर पनि भन्छौँ, न्यूमेरिकल एपर्चर पनि भन्छौँ। र अब कुरा गरौँ टेलिस्कोपको। अब टेलिस्कोपको रिजर्भिङ पावर, टेलिस्कोपको रिजर्भिङ पावरमा चाहिँ टेलिस्कोप अब यसको अब्जेक्टिभ लेन्स यहाँ छ भनेर भनौँ, अप्टिकल इन्स्ट्रुमेन्टमा पहिला बढेको हो। अब दुईटा छुट्टा छुट्टै अब्जेक्ट रेज अफ के भन्छ, दुईटा छुट्टा छुट्टै अब्जेक्टबाट लाइटको रेज यसको सेन्टरतिर यसको लेन्सको यो अब्जेक्टिभ लेन्सको सेन्टरतिर आयो र यसले आफू बीचको एंगल डी थीटा बनायो हैन। यसले यो दुईटाको बीचको एंगल डी थीटा एकदम भेरी स्मल एंगल भनेर भनौँ। यो स्मल एंगल भन्नुको मतलब के हो, यो दुईटा यहाँ कुनै दुईटा बडी अब्जेक्ट 1 र अब्जेक्ट 2 छ भने यिनीहरूको बीचको डिस्टेन्स के हो, सानो, जति सानो भयो बीचको डिस्टेन्स डी थीटा त्यति सानो हुने हो। र हाम्रो काम के हो, टेलिस्कोपबाट के गर्ने, जति सानो एंगल भयो त्यसलाई राम्रोसँग छुट्यायो भने यसको रिजर्भिङ पावर के हो, बढी हो। भनेको डी थीटा जति सानो, डी थीटा सानो भन्नुको मतलब के हो, यो दुईटा बीचको सेपरेसन थोरै हो किन, यो सानो एंगल भनेको यो दुईटा बीचको सेपरेसन थोरै हो। यो जति कम भयो रिजर्भिङ पावर अफ टेलिस्कोप के हुन्छ, त्यति बढी हुन्छ। भनेको रिजर्भिङ पावर अफ टेलिस्कोप के रहेछ, डी थीटासँग इन्भर्सली प्रोपोर्सनल रहेछ। अब के थाहा पाउनु पर्यो, डी थीटा के हो त भनेर थाहा पाउनु पर्यो। यसको डी थीटाको भ्यालु चाहिँ ल्याम्डा बाई 1.22 डी हुँदो रहेछ। यो डी भनेको के भयो, सरी पहिला पनि युज गरेको। अब भनेपछि रिजर्भिङ पावर के हुन्छ, यसको रेसिप्रोकल हो किन, रिजर्भिङ पावर अफ टेलिस्कोप भनेर भन्यो भने कति हुनु भयो त, 1.22 डी बाई ल्याम्डा। ल्याम्डा भनेको वेभलेन्थ। भनेपछि अब हामीले यहाँबाट एउटा के रिलेसन पनि निकाल्न सक्छौँ, दुईटैको रिजर्भिङ पावर के छ, ल्याम्डासँग के छ, इन्भर्सली प्रोपोर्सनल छ। भनेको यदि वेभलेन्थ कम भयो भने रिजर्भिङ पावर बढी हुँदिन्छ हो किन। अब सोध्यो क्वेसन, रेड लाइट युज गर्यो भने र येलो लाइट युज गर्यो भने कुन चाहिँमा युज गर्दाखेरि चाहिँ यसको रिजर्भिङ पावर बढी हुन्छ, यो इन्स्ट्रुमेन्टहरुको रिजर्भिङ पावर बढी हुन्छ। भनेपछि हामीलाई के छ थाहा छ, सुरुमै हामीले कुरा गरेको भिब्स, यो प्याटर्न याद गर्नु पर्यो। यो के हो, यसको सबभन्दा बढी फ्रिक्वेन्सी, यसको फ्रिक्वेन्सी सबभन्दा हाईएस्ट फ्रिक्वेन्सी र यसको लोएस्ट फ्रिक्वेन्सी। भनेको यताबाट यता आउँदाखेरि फ्रिक्वेन्सी घट्दै आछ, भनेको यताबाट यता जाँदाखेरि वेभलेन्थ के भा, यता फ्रिक्वेन्सी बढ्छ भनेपछि वेभलेन्थ घट्छ, यता आउँदाखेरि चाहिँ फ्रिक्वेन्सी घट्छ भनेपछि वेभलेन्थ बढ्छ। भनेको रेडको वेभलेन्थ बढी छ, येल्लोको वेभलेन्थ कम छ। रेडको वेभलेन्थ बढी भन्नुको मतलब यो वेभलेन्थको भ्यालु बढी भयो भने रिजर्भिङ पावर के हुने भयो, कम हुने भयो। यो येल्लोको वेभलेन्थ कम छ भनेपछि त्यसको लागि रिजर्भिङ पावर के हुने भयो, बढी हुने भयो। भनेपछि हामीले यसरी चाहिँ डिफ्रेन्ट कलर्सको लागि के हुन्छ रिजर्भिङ पावर भनेर निकाल्न सक्छौँ। र अब चाहिँ हामी केही सर्ट क्वेसन्स र एउटा यहाँ न्युमेरिकल प्रोब्लम देख्नु भएको छ बोर्डमा, यो न्युमेरिकल प्रोब्लम सल्भ गर्छौँ। अब डिफ्र्याक्सनबाट सोध्न सक्ने क्वेसन भनेको चाहिँ जुन डेफिनेसनहरू छन् तिनीहरू त भइहाल्यो, त्यो पिडिएफहरुमा पाइहाल्नुहुन्छ हजुरहरूले। र इन्टरफेरेन्स र डिफ्र्याक्सन बीचको डिफरेन्स पनि हामीले कुरा गर्यौँ। त्यहाँनिर चाहिँ एउटा पोइन्ट के छुट्याएको थियो भन्दा इन्टरफेरेन्समा भन्दा डिफ्र्याक्सनमा चाहिँ जुन नम्बर अफ ब्यान्ड्स हुन्छ त्यो चाहिँ बढी हुन्छ हैन, बढी नम्बरमा हामीले अब्जर्भ गर्न सक्छौँ। र अर्को अब डिफ्र्याक्सनको कुरा गर्दाखेरि चाहिँ डिफ्र्याक्सनमा साउन्ड र लाइटको डिफ्र्याक्सनको केसमा हैन, क्वेसनमा के भनिदिन्छ, साउन्ड इज मोर डिफ्र्याक्टेड देन लाइट। भनेको जस्तै ढोकाको तल चढ हुन्छ नि, ढोकाको साइडमा भयो तल चढ, हामी भित्र बोलेको पनि बाहिर कोठामा अर्को कोठामा सुन्छ नि, सोल्कीतिर बरन्डातिर। तर लाइट हामीले यहाँबाट टर्च पार्यो भने त्यतातिर त्यति धेरै उज्यालो त हुँदैन, जसरी साउन्ड सुनिन्छ त्यति प्रभावकारी त हुँदैन। भन्नुको मतलब के हो भन्दा साउन्ड चाहिँ मोर के हुँदो रहेछ, डिफ्र्याक्ट, त्यो चरहरूबाट के भयो, डिफ्र्याक्सन भयो, साउन्ड बढी डिफ्र्याक्ट भयो। तर लाइट त्यति डिफ्र्याक्ट हुँदैन। त्यो कसरी भयो त भन्दा साउन्डको वेभलेन्थ के हुन्छ, साउन्डको फ्रिक्वेन्सी कम हुन्छ, लाइटको फ्रिक्वेन्सी एकदम बढी हुन्छ। भनेपछि लाइटको फ्रिक्वेन्सी बढी भनेको लाइटको वेभलेन्थ एकदम कम हुन्छ। तर साउन्डको वेभलेन्थ के हुन्छ, साउन्डको वेभलेन्थ बढी हुन्छ।
साउन्डको वेभलेन्थ बढी हुनु भनेको मतलब जुन स्लिट हुन्छ स्लिटहरु हुन्छ तिनीहरुको ग्यापसँग के हुन्छ यो कम्पेरेबल हुन्छ तिनीहरुको सेपरेसनसँग कम्पेरेबल हुन्छ त्यही भएर यो चाहिँ मोर डिफ्र्याक्ट हुन्छ साउन्ड चाहिँ लाइट भन्दा बढी डिफ्र्याक्सन हुनुको कारण त्यो हो र अर्को कुरा छ डबल स्लिट दुईटा स्लिट यङ डबल स्लिटको कुरा भयो दुईटा स्लिटले गर्ने जुन प्याटर्न हामीले अब्जर्भ गर्छौं लाइटको त्यसमा यो डिफ्र्याक्सन ग्रेडिङ एउटा स्लिट डिफ्र्याक्सनको सिंगल स्लिट डिफ्र्याक्सनमा चाहिँ कुन बढी एफिसिएन्ट हुन्छ वेभलेन्थ निकाल्नको लागि भनेर सोधिन्छ हैन कुन बढी एफिसिएन्ट हुन्छ त भन्दाखेरि सिंगल स्लिट चाहिँ बढी एफिसिएन्ट हुन्छ किन भन्दा यसबाट आउने जुन यसबाट फर्म हुने जुन फ्रिन्जेसहरु छन् जुन प्याटर्नहरु अब्जर्भ हुन्छ त्यो चाहिँ मोर क्लियर हुन्छ भनेको त्यो अझै राम्रोसँग प्याटर्नहरु बनेको हुन्छ त्यसमा चाहिँ डबल स्लिटमा भन्दाखेरि अब यसमा खासै धेरै क्वेशन छैनन् सर्ट क्वेशनहरु अरु डेफिनेसनहरु अरु बाँकी रहेको छुटपुट सर्ट क्वेशनहरु आउनुहुन्छ पीडीएफ मा र एउटा यो न्यूमेरिकल हेरौं अब यो न्यूमेरिकल एक्चुअली क्वेशन हेर्नु त के भनेको छ a diffraction grating has 400 lines per mm 400 lines per mm and is illuminated normally by a monochromatic light of wavelength 6000 angstrom भनेको wavelength कति देखा सोलुसन गरौँ यसको wavelength कति छ 6000 angstrom भनेको 10 को पावर -10 मिटर अनि 4000 लाइन्स पर mm भनेको n को भ्यालु कति दिया छ यसरी 400 लाइन्स पर mm भनेको छ यो भन्नुको मतलब 400 इन्टु कति हुन्छ 10 को पावर 3 लाइन्स मिटरमा लाँदाखेरि पर मिटर तलपट्टि 10 को पावर -3 भनेको माथि आउँदा मल्टिप्लाई बाइ 10 को पावर -3 यो के भयो n भयो अब हामीलाई के थाहा छ a + b भनेको के हो a + b भनेको 1/n हो 1/n हो भनेपछि यहाँबाट 1/400000 यो भनेको के रहेछ a + b को भ्यालु क्वेशनले के सोध्यो हेरौँ त क्याल्कुलेट द ग्रेटिङ स्पेसिङ भनेको a + b निकाल भने अथवा d भनौँ यसलाई द एंगल a to एउटा यो निस्किहाल्यो अर्को द एंगल a to फर्स्ट अर्डर मैक्सिमा इज सीन अब मैक्सिमा को लागि के भनेको छौं हामीले a + b sin थीटा n इक्वल्स टु n लैम्डा मैक्सिमा कन्डिसन यो फर्स्ट अर्डर भनेपछि n को भ्यालु कति हो 1 हो n को भ्यालु 1 हो भनेपछि a + b को भ्यालु थाहा छ हामीलाई किन a + b को भ्यालु 1/400 1 2 3 अनि इन्टु sin थीटा को भ्यालु निकाल्न छ हैन के भनेको द एंगल यही एंगल निकाल्ने यो थीटा को भ्यालु लैम्डा को भ्यालु हामीलाई कति दिएको छ 6000 इन्टु 10 को पावर -10 भनेपछि यहाँबाट क्याल्कुलेट गरेर थीटा निकाल्न सकिन्छ कि सकिदैन हो सकिन्छ यही थीटा नै के हो sin इन्भर्स समथिङ आउँछ अब यो थीटा के भयो एंगल इट इज फर्स्ट अर्डर मैक्सिमा हुने एंगल चाहिँ यो भयो अनि अर्को के भनेको छ एन्ड मैक्सिमम नम्बर अफ डिफ्र्याक्सन मैक्सिमा अब्टेन्ड भनेको मैक्सिमम नम्बर अफ डिफ्र्याक्सन मैक्सिमा अब्टेन्ड भनेको कति नम्बरवटा मैक्सिमम कतिवटा चाहिँ डिफ्र्याक्सन देखिन्छ त नि हैन डिफ्र्याक्सनमा चाहिँ मैक्सिमम अब्टेन्ड हुन्छ भनेको n लैम्डा वाला यो केसको चाहिँ कतिवटा मैक्सिमम नम्बर सम्म देखिन सक्छ भनेको n को भ्यालु मैक्सिमम कति हुन्छ n लैम्डा सँग यो pd बराबर पाथ डिफरेन्स बराबर हुँदाखेरि n को मैक्सिमम भ्यालु n मैक्स कति हुन्छ भनेर सोधेको अब एउटा कुरा के गरौँ भन्दाखेरि डिफ्र्याक्सन मैक्सिमम कति एंगल सम्म हुन सक्छ पहिला त्यो जान्नु डिफ्र्याक्सन मैक्सिमम भनेको यसरी यो स्लिट छ एउटा स्लिट छ हैन एउटा स्लिट छ यसरी यहाँनिर यसरी लाइट आछ भने अब यो यता स्क्रिन थियो यसरी यहाँ जान सक्ने भयो अब हामीले के भनेको यहाँ वेभ फ्रन्ट बन्छ भनेपछि यसरी जाने भयो म्याक्सिमम कति सम्म जान सक्छ त म्याक्सिमम यो यही यो डाइरेक्सनमा जान सक्छ कि सक्दैन भनेको म्याक्सिमम यो 90 डिग्री सम्म 90 डिग्री हो किन यो π/2 रेडियन सम्म जान सक्छ कि सक्दैन π/2 रेडियन सम्म जान सक्छ भनेपछि म्याक्सिमम भन्ने बित्तिकै हामीले एंगल सम्झिनु पर्यो कति सम्म जान सक्छ 90 डिग्री सम्म जान सक्छ भनेपछि अब यो क्वेशनमा के सोधेको n को भ्यालु सोधेको म्याक्सिमम हुँदाखेरि भनेको a + b sin थीटा n इक्वल्स टु n लैम्डा यो n के हो म्याक्सिमम हो n मैक्स हो यो थीटा को भ्यालु कति हुने भयो 90 हुने भयो sin 90 भनेको कति 1 भयो यसको भ्यालु भनेपछि a + b इक्वल्स टु n लैम्डा भनेपछि n मैक्स भनेको कति रहेछ a + b/ लैम्डा यसको भ्यालु थाहा छ यसको भ्यालु थाहा छ अब n मैक्स यहाँबाट निकाल्दै लगभग कति आउँछ ठ्याक्कै नआए पनि एप्रोक्सिमेटली पोइन्ट डेसिमल हेर्दाखेरि आउँछ र यतिसँगै हाम्रो डिफ्र्याक्सन च्याप्टर पनि सक्यो र यो पछि हामी पोलराइजेसन गर्नेछौं र यसमा केही छुटेको छ भने हामी फेरि त्यो सबै पीडीएफहरुमा हाल्दिहाल्छौं पीडीएफ यसको भिडियोको तल लास्टमा लिंकमा गएर हेर्नुस् त्यहाँ पाउनुहुनेछ आज नभए 1-2 दिन पछि आउँछ
पाउनुहुनेछ सबै सर्ट क्वेसन्स, युजफुल फर्मुलाहरू, रिजर्भिङ पावरको कुराहरू भयो, फिगरहरू सबै राम्रोसँग देख्नुहुनेछ। र हाम्रो च्यानल हेर्दै गर्नुहोस्, हजुरहरूलाई कस्तो फिल भइरहेछ, इन्जोय गर्नु भएको छ कि छैन, अनि पढाएको बुझिन्छ कि बुझिँदैन, केही फिडब्याक्सहरू छन् भने हाम्रो लागि हाम्रो कमजोरीहरूदेखि लिएर सबै हाम्रो कमेन्ट बक्समा आएर ड्रप गर्न सक्नुहुन्छ। एन्ड भ्युअर्स, यदि च्यानल अझै सब्सक्राइब गर्नु भएको छैन भने हजुरहरूले च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। यसले हाम्रो टिमलाई अझै धेरै इन्करेज गर्छ। हामी भिडियोजहरू चाहिँ अब रेगुलरली हालिरहेका छौँ र हाल्दै पनि जानेछौँ। जति सकिन्छ त्यही अनुसार सबै सब्जेक्टहरूलाई हामीले कभर गर्ने कोसिस गरिरहेछौँ। बायोलोजीको पनि हामीले गर्दैछौँ, म्याथ पनि गर्दैछौँ, फिजिक्स, अब केमिस्ट्री पनि हाल्न सुरु गर्नेछौँ। र स्टे ट्युन्ड, किप वाचिङ। थ्याङ्क यू, नमस्ते।